संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। त्यसअघि सांसदद्वय प्रेम सुवाल र सुमना श्रेष्ठले प्रतिवेदनमाथि आफ्नो धारणा राख्नु भएको थियो। सांसदको जिज्ञासामाथि मस्यौदा समितिका सभापति ध्रुव बहादुर प्रधानले जवाफ दिनुभएको थियो। यो नियमावली यही जेठ 14 गते पारित गर्ने तयारी गरिएको छ। सोही प्रयोजनका लागि जेठ 14 गते बिहान 11 बजेका लागि संघीय संसदको संयुक्त बैठक बोलाइएको छ। प्रतिनिधि सभाले यही जेठ 1 गते प्रतिनिधि सभा सदस्य देवेंद्र पौडेल प्रस्तावक तथा ईश्वरी देवी नेउपाने र योगेश कुमार भट्टराई समर्थक रहेको समिति गठनका लागि प्रस्ताव पारित गरेको थियो। नियमावली मस्यौदा पार्ने प्रयोजनका लागि प्रतिनिधि सभाबाट 16 सदस्य रहनु भएको थियो भने यही जेठ 5 गतिको राष्ट्रिय सभाले 3 सदस्य थपेर समितिलाई पूर्णता दिएको थियो। संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075लाई समयानुकूल परिमार्जन गरी मस्यौदा तयार पार्न मस्यौदा समितिलाई काम सुरु गरेको मितिले 7 दिनको समय तोकिएको थियो।